स्पेसिस के हुन्छ त भन्दा अक्सिडाइज हुन्छ। भनेपछि हाइड्रोजन इज रिमुभ्ड फ्रम S to S, सो S to S इज अक्सिडाइज टु के त यस भन्नु पर्यो। जुन स्पेसिसबाट हाइड्रोजन रिमुभ भएको छ त्यो पनि अक्सिडेसन हुन्छ अरे। तेस्रो पोइन्ट र अन्तिममा चाहिँ नि रिमुभल अफ इलेक्ट्रोपोजिटिभ रेडिकल भन्यो। अब इलेक्ट्रोपोजिटिभ रेडिकल रिमुभ भएको छ भने त्यस्तो रियाक्सनलाई पनि हामीले अक्सिडेसन भनेर बुझ्ने। इलेक्ट्रोपोजिटिभ भनेको पोजिटिभली चार्ज रेडिकल, इलेक्ट्रोपोजिटिभ क्यारेक्टर भनेको कसको हुन्छ भने थिएँ मैले अस्ति मेटलहरू हुन्छ। हेर्नुहोस् इलेक्ट्रोनेगेटिभ क्यारेक्टर भनेको नन मेटलहरू हुन्छ। यो ख्याल गरिराख्नु होला, बेला थाहा पनि छ होला। जस्तै अब यो रियाक्सनमा तपाईले हेर्यो भने यहाँ पोटासियम आयोडाइड छ, यो Ki भनेको पोटासियम आयोडाइड छ, यहाँ H2O2 भनेको हाइड्रोजन पेरोक्साइड छ, अनि यहाँ KOH भनेको पोटासियम हाइड्रोक्साइड भयो, I2 भनेको आयोडिन भयो है। अब यहाँबाट हेर्नुस् त पोटासियम आयोडाइड भनेको K+ र I- मिलेर बनेको हुन्छ। यसमा इलेक्ट्रोपोजिटिभ रेडिकल K+, इलेक्ट्रोनेगेटिभ रेडिकल भनेको I- हुन्छ। अनि यहाँबाट राइट साइडमा पुग्दा I2 छ, आयोडिन मात्रै छ। यहाँ Ki बाट I2 सम्म पुग्दाखेरि के चाहिँ कमी देखियो त भन्दा पोटासियम K+ को कमी देखियो। त्यसकारणले K+ भनेको इलेक्ट्रोपोजिटिभ रेडिकल हो। सो रिमुभल अफ K+ रेडिकल अर्थात् इलेक्ट्रोपोजिटिभ रेडिकल टेक्स प्लेस फ्रम पोटासियम आयोडाइड। अनि यो केमा चेन्ज भयो त भन्दा आयोडिनमा चेन्ज भएको हुनाले पोटासियम आयोडाइड इज अक्सिडाइज टु के त आयोडिन भनेर यसरी बुझ्नु पर्यो है। त्यसकारण यो चारवटा इक्जाम्पलबाट हामी के कुरा क्लियर गर्यौं भने अक्सिडेसन भनेको अक्सिजन एड भएको रियाक्सन, इलेक्ट्रोनेगेटिभ रेडिकल एड भएको रियाक्सन, अथवा हाइड्रोजन रिमुभ भएको रियाक्सन, अथवा इलेक्ट्रोपोजिटिभ रेडिकल रिमुभ भएको रियाक्सन छ भने त्यसलाई हामीले अक्सिडेसन भनेर बुझ्ने। अब यसै गरी रिडक्सन भनेको यसको ठ्याक्कै उल्टो हुने भयो। उल्टो भनेको मैले के भने यहाँ एडिसन अफ अक्सिजन भनेको ठाउँमा रिडक्सनमा के हुन्छ रिमुभल अफ अक्सिजन हुन्छ। एडिसन अफ इलेक्ट्रोनेगेटिभ रेडिकल भनेको ठाउँमा रिडक्सनमा के हुन्छ रिमुभल अफ इलेक्ट्रोनेगेटिभ रेडिकल हुन्छ। अनि रिमुभल अफ हाइड्रोजन भनेको ठाउँमा एडिसन अफ हाइड्रोजन हुन्छ। रिमुभल अफ इलेक्ट्रोपोजिटिभ रेडिकल भनेको ठाउँमा एडिसन अफ इलेक्ट्रोपोजिटिभ रेडिकल हुन्छ। ठ्याक्कै यसैको उल्टो। त्यसकारण तपाईहरु एउटा पढ्यो भने अर्कोलाई चाहिँ सजिलो हुन्छ यसमा। जस्तै इक्जाम्पल हेरौँ है त। अब इक्जाम्पलहरु त अलिकति फरक इक्जाम्पल दिनुपर्छ। ल हेर्नुस् रिडक्सन भनेको मैले अघि भने हैन त, व्हिच इन्भल्व्स द रिमुभल अफ अक्सिजन अर इलेक्ट्रोनेगेटिभ रेडिकल, एडिसन अफ हाइड्रोजन अर इलेक्ट्रोपोजिटिभ रेडिकल। यसलाई हामी रिडक्सन भनेर बुझ्ने। अब यसकोलाई क्लियर गर्नलाई एक दुईटा इक्जाम्पलहरु यहाँ पनि हेरौँ है त। जस्तै रिमुभल अफ अक्सिजनलाई हामी रिडक्सन भन्ने अरे। सिम्पली तपाईहरु के ख्याल गर्नु होला भने रिमुभल अफ अक्सिजन छ भने रिडक्सन, एडिसन अफ अक्सिजन छ भने अक्सिडेसन हैन। अनि यो रियाक्सन हेर्नु त ल CuO + H2 Cu + H2O छ। CuO + H2 बाट Cu + H2O सम्म पुग्दाखेरि तपाईहरुलाई कहाँनेरीबाट अक्सिजन रिमुभ भएको देखियो त भन्दा यहाँ CuO छ, यहाँ Cu मात्रै छ। CuO बाट Cu मा पुग्दा अक्सिजन रिमुभ भएको छ भने जुन स्पेसिसबाट अक्सिजन रिमुभ भएको छ त्यो स्पेसिस के हुन्छ त भन्दा रिडक्सन हुन्छ, अथवा त्यसलाई हामी रिड्युस्ड भनेर पढ्छौं। जो रिडक्सन हुन्छ त्यसलाई हामीले के भन्छौं रिड्युस्ड भन्छ। जुन स्पेसिस रिडक्सन हुन्छ त्यसलाई हामीले रिड्युस्ड भनेर भन्ने। त्यसकारण यहाँ चाहिँ के बुझियो त भन्दा CuO बाट अक्सिजन रिमुभ भएर Cu मा चेन्ज भएको हुनाले CuO इज रिड्युस्ड टु के त Cu भन्नु। सिमिलरली रिमुभल अफ इलेक्ट्रोनेगेटिभ रेडिकल। अब इलेक्ट्रोनेगेटिभ रेडिकल भनेको नेगेटिभली चार्ज रेडिकल रिमुभ भएको कुनै एउटा रियाक्सन लेख्यो भने के हो त्यसलाई जस्तै AuCl3 SnCl2 Au + SnCl4। अब यसमा पहिला रियाक्टेन्ट साइड हेर्नुस्। AuCl3 मा पहिला यहाँ इलेक्ट्रोनेगेटिभ रेडिकल भनेको हुनाले यहाँ इलेक्ट्रोनेगेटिभ रेडिकल कुन कुन हो तपाईले पहिला त्यो चिन्नु पर्यो। अब यो AuCl3 औरिक क्लोराइडमा Au भनेको गोल्ड हो, मेटल हो। मेटलहरु भनेको इलेक्ट्रोपोजिटिभ क्यारेक्टर हुन्छ हेर्नुस्। क्लोराइड भनेको यो नन मेटल हो, क्लोरिन। नन मेटलहरु इलेक्ट्रोनेगेटिभ क्यारेक्टरको हुन्छ। अनि SnCl2 मा Sn भनेको टिन हो, स्ट्यानम हो। यो टिन भनेको यो मेटल हो। त्यसैले यो दुईटा कम्पाउन्डमा तपाईले हेर्यो भने गोल्ड पनि मेटल हो, टिन पनि मेटल हो। यिनीहरु इलेक्ट्रोपोजिटिभ हो। अरु दुईटा के छ त यहाँ बाँकी भने यहाँ पनि क्लोराइड क्लोराइड। त्यसैले तपाईले चाहिँ क्लोराइड कुनबाट रिमुभ भएको छ तपाईको त्यसमा मात्रै फोकस गरे भयो। अब यहाँ हेर्नुस् यहाँ AuCl3 छ। यो ब्यालेन्स गरेको नम्बर हेरिराख्नु पर्दैन, सिम्पली फर्मुला मात्रै हेर्नु होला। AuCl3 छ। यहाँ राइट साइडमा पुग्दा Au
AU मात्रै छ भनेपछि यहाँ चाहिँ क्लोराइड भन्ने रेडिकल चाहिँ इलेक्ट्रोनेगेटिभ रेडिकल यहाँ चाहिँ रिमुभ भयो। त्यसकारण क्लोराइड इज रिमुभ फ्रम AuCl3 AuCl3 बाट रिमुभ भएर AU मा चेन्ज भएको छ यो कम्पाउन्डबाट AU मा पुग्दा भने के भन्नु पर्यो त भन्दा क्लोराइड इज रिमुभ फ्रम AuCl3 एन्ड इट इज चेन्ज इन्टु AU सो AuCl3 इज रिड्युस टु के त AU भन्नु पर्यो। अर्को कम्पाउन्डमा तपाईले हेर्नुभयो भने इलेक्ट्रोनेगेटिभ रेडिकल के हुन्छ त यहाँ हेर्नु SnCl2 मा Cl2 दुईटा छ यहाँ पुग्दा 4 वटा छ यहाँ त रिमुभ होइन थपिएको छ त्यसैले यो रिडक्सन भन्न मिलेन। यसलाई भन्न हामी के भन्न सक्छौं अक्सिडेसन भनेर भन्न सक्छौं। अब एउटै रियाक्सनमा अक्सिडेसन पनि छ रिडक्सन पनि छ है। अब यहाँ हामी अहिले दुईटैलाई एकैचोटी नबुझौं फेरि झुकिन्छ। अब सबैजनाले नबुझ्न सक्छ अब कतिपयले त बुझ्छ पनि। त्यसैले AuCl3 बाट इलेक्ट्रोनेगेटिभ रेडिकल क्लोराइड रिमुभ भएर AU मा चेन्ज भएको हुनाले AuCl3 इज अक्सिडाइज के रे रिड्युस टु AU भनेर बुझ्नु पर्यो। अनि त्यसपछि गएर अर्को थर्ड पोइन्ट छ एडिसन अफ हाइड्रोजन। हाइड्रोजन एड भएको रियाक्सन छ भने त्यसलाई पनि तपाईले रिडक्सन भनेर बुझ्ने। जस्तै यहाँ हेर्नुस् H2 + S2S छ। अब यहाँ हाइड्रोजन चाहिँ केमा एड भयो सल्फरमा अनि एड भएर के बन्यो S2S भयो। त्यसैले हाइड्रोजन इज एडेड टु सल्फर। हाइड्रोजन चाहिँ सल्फर इज रिड्युस टु S2S भन्नु पर्यो। हाइड्रोजन चाहिँ जुन स्पेसिसमा एड भएको हुन्छ त्यो स्पेसिस के हुन्छ त रिड्युस्ड भएको हुन्छ। अब यहाँ H2 प्लस यहाँ सल्फरको सट्टामा N2 भयो N2 H2 + N2 NH3 को रियाक्सन पनि तपाईले लेख्न सक्नुहुन्छ। H2 + N2 गिव्स NH3 हाइड्रोजन र नाइट्रोजन मिलेर एमोनिया बन्यो भने त्यो रियाक्सनमा के हुन्छ हाइड्रोजन इज एडेड टु नाइट्रोजन एन्ड इट इज चेन्ज इन्टु एमोनिया। एमोनियामा फर्मेसन भएको छ भने तपाईले के भन्नु पर्यो त भन्दा नाइट्रोजन इज रिड्युस टु एमोनिया भनेर भन्नु पर्यो। त्यसैले हाइड्रोजन चाहिँ जुन स्पेसिसमा रिड्युस भएको छ त्यो स्पेसिस के हुन्छ त भन्दा रिडक्सन हुन्छ। र अन्तिममा एडिसन अफ इलेक्ट्रोपोजिटिभ रेडिकल। इलेक्ट्रोपोजिटिभ भनेको पोजिटिभली चार्ज रेडिकल। तपाईँ यसमा पनि हेर्नुस् इलेक्ट्रोपोजिटिभ रेडिकल लेफ्टबाट राइटमा जाँदा कुन चाहिँ फर्मुलामा थपिएको छ त्यो फर्मुला मात्रै हेर्नुस्। जस्तै यहाँ हेर्नु HgCl2 छ यहाँ Hg2Cl2 छ यहाँ SnCl2 छ यहाँ SnCl4 छ। तपाईले अरु के पनि हेर्नु पर्दैन फर्मुला मात्रै प्योरली हेर्नु। HgCl2 छ यसमा इलेक्ट्रोपोजिटिभ रेडिकल के हो मर्करी यसमा इलेक्ट्रोपोजिटिभ रेडिकल के हो टिन। त्यसपछि यहाँ HgCl2 छ यहाँ Hg2Cl2 छ Hg यहाँ एउटा छ यहाँ एउटा थपिएर दुईटा भयो। त्यसैले इलेक्ट्रोपोजिटिभ रेडिकल कहाँ एड भयो त HgCl2 मा इलेक्ट्रोपोजिटिभ रेडिकल एड भएर Hg2Cl2 मा पुग्यो हुनाले एडिसन अफ इलेक्ट्रोपोजिटिभ रेडिकल टेक्स प्लेस इन HgCl2 सो HgCl2 इज रिड्युस टु Hg2Cl2 भन्नु पर्यो। अब SnCl2 मा त यहाँ SN एउटा नै छ यहाँ पनि SN एउटा नै छ यसमा कुनै चेन्ज भएको छैन। त्यसकारण HgCl2 बाट Hg2Cl2 मा गएको हुनाले एउटा Hg यसमा एड भएर Hg2Cl2 बनेको हुँदा Hg2Cl2 मा के भयो त यो रिडक्सन भयो। HgCl2 इज रिड्युस टु Hg2Cl2 भनेर यसरी भन्ने। त्यसकारण यो चारवटा एक्जाम्पलहरु हामीले पढिसकेपछि के भनेर बुझ्नु पर्यो भन्दा अक्सिडेसन भनेको एडिसन अफ अक्सिजन एडिसन अफ इलेक्ट्रोनेगेटिभ रेडिकल अनि रिमुभल अफ हाइड्रोजन र रिमुभल अफ इलेक्ट्रोपोजिटिभ रेडिकल रहेछ। यदि सम्झिनु होला अनि रिडक्सन आवश्यक पर्यो भने त्यसलाई जुन एक्जाम्पलहरु त अब तपाई त्यति त प्र्याक्टिस गर्नु पर्यो सकिहाल्नु है। अब यो चाहिँ अलिकति मैले अस्ति बताएको कुरालाई चाहिँ थोरै रिभाइज गरेँ र अब म आजको हाम्रो टपिक्सतिर लाग्छु। ल आजको हाम्रो टपिक्स भनेको यो हो हेर्नुस्। अब यहाँसम्म हामीले अस्तिको रिभाइज गर्यौं। अब आज हामीले पढ्ने के हो भन्दा मोडर्न अर इलेक्ट्रोनिक कन्सेप्ट अफ अक्सिडेसन एन्ड रिडक्सन। मोडर्न अर इलेक्ट्रोनिक कन्सेप्ट अफ अक्सिडेसन एन्ड रिडक्सन यो चाहिँ नि अस्तिको भन्दा अलिकति यो क्लासिकल कन्सेप्ट भन्दा यो अलिकति के छ त भन्दा अलि इम्पोर्टेन्ट छ है। यो मोडर्न कन्सेप्ट हामीले क्लासिकल कन्सेप्टबाट अक्सिडेसन र रिडक्सनलाई डिफाइन गर्ने तरिका पढ्यौं। अब म तपाईहरुलाई के सिकाउँछु भने पहिला यसको मोडर्न कन्सेप्ट अथवा इलेक्ट्रोनिक कन्सेप्ट अफ अक्सिडेसन एन्ड रिडक्सन। अब यसलाई इलेक्ट्रोनिक कन्सेप्ट किन भनिएको रहेछ यो कुराहरु चाहिँ म यहाँ क्लियर गर्छु र ध्यान दिएर सुन्नु होला है। यो क्लासिकल कन्सेप्ट भन्दा यो चाहिँ इम्पोर्टेन्ट छ जाँचमा सोध्ने भनेको प्राय जसो यहाँबाट सोधिन्छ है। क्लासिकल कन्सेप्ट चाहिँ अब हामीले जति दुःख गरेर पढ्यौं त्यो बेसिक कुराहरु त बुझ्नु पर्छ है।
जाँचको लागि चाहिँ अलिकति यसलाई फोकस गर्नु होला। र अब यो मोडर्न कन्सेप्टले अक्सिडेसनलाई कसरी डिफाइन गर्छ भन्नुहुन्छ भने म पहिला यो लाइन पढौँ अनि बुझौँ है त। According to this concept, oxidation is a process in which any substance like atom, ion or molecule loses one or more electron. तपाईले यहाँनिर के बुझ्नु पर्यो भने अक्सिडेसन भनेको यस्तो प्रोसेस हो जहाँ चाहिँ कुनै पनि सब्स्टान्स भनेको इट मे बी एटम, आयोन or मोलिक्युल लुजेज लस अफ इलेक्ट्रोन है, लुजेज one or more इलेक्ट्रोन। अक्सिडेसन यस्तो प्रोसेस हो जहाँ कुनै पनि एटमले अथवा आयोनले अथवा मोलिक्युलले एउटा अथवा एउटा भन्दा बढी इलेक्ट्रोनहरू लस गरेको छ भने त्यस्तो प्रोसेसलाई हामीले के भन्छौँ अक्सिडेसन भनेर बुझ्छौँ हो। त्यसकारण सर्टकरीमा लस अफ इलेक्ट्रोन इज अक्सिडेसन, लस अफ इलेक्ट्रोन इज अक्सिडेसन भनेर बुझ्नु होला। के भनेर बुझ्नु होला? लस अफ इलेक्ट्रोन इज अक्सिडेसन। लियो लाई छोटकरीमा सम्झनलाई लियो भनेर लेख्दा हुन्छ, LEO। L भनेको लस, E भनेको इलेक्ट्रोन, O भनेको अक्सिडेसन। लियो लियो भनेर सम्झनु तपाईलाई अलि त्यो वर्ड चाहिँ अलि सम्झिन सजिलो हुन्छ। लस अफ इलेक्ट्रोन इज अक्सिडेसन, लियो, LEO। L भनेको लस, E भनेको इलेक्ट्रोन, O भनेको अक्सिडेसन है त। त्यसकारण अक्सिडेसन भनेको यस्तो प्रोसेस रहेछ जहाँ चाहिँ एटम, आयोन अथवा मोलिक्युलले इलेक्ट्रोन एउटा अथवा बढी इलेक्ट्रोनहरू लस गरेको छ भने त्यस्तो प्रोसेसलाई हामी के भन्छौँ अक्सिडेसन भन्छौँ। Thus, it is a de-electronation process. De-electronation है, यो इलेक्ट्रोन लस गर्ने भएको हुनाले यसलाई लस भएको हुनाले यसलाई हामीले de-electronation पनि भन्छौँ। यसलाई यो प्रोसेस अलिकति यसलाई म de-electronation यो ल यो यसलाई de-electronation प्रोसेस पनि भनिन्छ। के भनिन्छ? de-electronation है, यो सम्झिनु होला। The substance which loses electron is said to be oxidized. र जसले इलेक्ट्रोन लस गर्छ त्यसलाई तपाईले के भनेर पढ्ने अरे? अक्सिडाइज भनेर पढ्ने। के भन्ने? अक्सिडाइज भन्ने है त। अब यही कुरालाई चाहिँ तपाईहरुलाई म यहाँ एक्जाम्पलबाट क्लियर गर्छु है त। ल हेर्नुस् त। Hence, oxidation involves एउटा लस अफ इलेक्ट्रोन अनि अर्को इन्क्रिज इन पोजिटिभ चार्ज, अर्को डिक्रिज इन नेगेटिभ चार्ज। ल हेर्नु है, यो म एक एक गरी बुझाउँदै जान्छु डिटेलमा। अक्सिडेसनमा के हुँदो रहेछ? पहिलो पोइन्ट हेर्नुस्, लस अफ इलेक्ट्रोन हुँदो रहेछ। लस अफ इलेक्ट्रोनलाई अक्सिडेसन बनिँदो रहेछ, माथि नै भनिसकियो हैन। जस्तै त्यो कुरा चाहिँ बुझ्नलाई हामीले यहाँ एउटा रियाक्सन लेखेका छौँ। म्याग्नेसियम छ अनि म्याग्नेसियम आयन छ अनि 2 इलेक्ट्रोन लेखेका छ। यो भनेको कसरी पढ्नुहुन्छ तपाई? हेर्नु त, हियर म्याग्नेसियम एटम लुजेस 2 इलेक्ट्रोन्स। म्याग्नेसियम एटम लुजेस 2 इलेक्ट्रोन। म्याग्नेसियम एटमले के गर्यो? दुईटा इलेक्ट्रोन लस गर्यो एन्ड फर्म्स अनि केमा चेन्ज भयो त? म्याग्नेसियम आयन, वेयर the oxidation number of magnesium increases from 0 to +2. हेर्नुस् के भनियो? यो रियाक्सनमा म्याग्नेसियम एटमले दुईटा इलेक्ट्रोन लस गरेर यो म्याग्नेसियम आयनमा चेन्ज भयो। भनेपछि इलेक्ट्रोन जतिवटा लस गर्दै जान्छ पोजिटिभ चार्जको संख्या त्यति नै बढ्दो रहेछ। यहाँ म्याग्नेसियममा अहिले चार्ज छैन, हेर्नु 0 छ। दुईटा इलेक्ट्रोन लस गरिसकेपछि यहाँ Mg++ दुईटा पोजिटिभ चार्ज डेभलप भयो। यसबाट के बुझ्नु पर्यो त भन्दा इलेक्ट्रोन, यसलाई लस अफ इलेक्ट्रोन भन्ने, यो लस अफ इलेक्ट्रोन लेख्ने तरिका यो हो। अब यही रियाक्सनलाई तपाईं अर्को तरिकाबाट कसरी लेख्न सक्नुहुन्छ भने Mg- 2 इलेक्ट्रोन 2e अनि गिव्स Mg++। तपाईं त्यसरी लेखे पनि हुन्छ, एउटै हो यो। और Mg- 2 इलेक्ट्रोन अनि एरो दिएर Mg++ लेख्नु र Mg अनि एरो दिएर Mg++ अनि +2e लेख्नु एउटै हो। यसलाई तपाईले कसरी पढ्ने रे? म्याग्नेसियम एटम लुजेस 2 इलेक्ट्रोन हो। म्याग्नेसियम एटमले दुईटा इलेक्ट्रोन लस गर्यो अनि के भयो त? एन्ड फर्म्स म्याग्नेसियम आयन। म्याग्नेसियम आयन बन्यो, म्याग्नेसियम आयन बन्यो। अनि यसलाई हामी लस अफ इलेक्ट्रोन भन्छौँ। अब म्याग्नेसियमको सट्टा तपाईले सोडियम राख्न पनि सक्नुहुन्छ। एक्जाम्पलहरु धेरै छन्, हेर्नुस्। अब त्यहाँ मैले धेरै धेरै एक्जाम्पलहरु दिएर पनि पढाउँथे। अब यो तपाईलाई धेरै एक्जाम्पल भन्दा विशेष गरी यो टक्क बुझ्नलाई मात्रै सजिलो होस् भनेर मैले धेरै एक्जाम्पलहरु यहाँ लेखिन। अब म्याग्नेसियमको सट्टा तपाईले यहाँ सोडियम राख्नुभयो भने सोडियम भयो भने के हुन्छ? सोडियम अनि यहाँ Na+ हुन्छ। यहाँ Na+ लेख्नुभयो भने यहाँ इलेक्ट्रोन कतिवटा लेख्नु पर्यो? इलेक्ट्रोन एउटा लेख्नु पर्यो, किनभने सोडियम एटमले एउटा इलेक्ट्रोन लस गरेर सोडियम Na+ आयनमा चेन्ज भयो। त्यसकारण एउटा इलेक्ट्रोन लस गरेको छ भने एउटा इलेक्ट्रोन, दुईटा
दुईटा लस गरेको छ भने +2 इलेक्ट्रोन, तीनवटा लस गरेको छ भने +3 इलेक्ट्रोन, यसरी गर्ने। यसरी राइट साइडमा गएर प्लस लेख्नु भएको छ भने यो म्याग्नेसियमले इलेक्ट्रोन लस गरेको भनेर बुझाउँछ। र यही क्वेशनलाई कसरी पनि लेख्न सकिन्छ अरे Mg -2 इलेक्ट्रोन गिभ्स Mg++ पनि लेख्न सकिन्छ। त्यसकारण लस अफ इलेक्ट्रोनलाई हामी के भन्छौँ अक्सिडेसन भन्छौँ। अनि अर्को कुरा अब इलेक्ट्रोन लस गरेपछि के हुन्छ त नम्बर सेकेन्डमा हेर्नुस् इन्क्रिज इन पोजिटिभ चार्ज। कुनै पनि स्पेसिस छ नि जसले इलेक्ट्रोन लस गर्छ, लस गर्ने बित्तिकै त्यसको पोजिटिभ चार्ज बढ्छ। हेर्नु पोजिटिभ चार्ज संख्या बढ्छ। जस्तै यहाँ माथिल्लोमा हेर्नुस् त यहाँ Sn++ पोजिटिभ चार्ज छ अनि यो दुईटा पोजिटिभ चार्ज हुँदा हुँदै यसले थप दुईटा इलेक्ट्रोन लस गरेछ। हेर्नु त +2e भनेको दुईटा इलेक्ट्रोन लस गरेछ भने पोजिटिभ चार्जको संख्या इन्क्रिज भएर कति पुग्यो Sn4+ भनेको Sn+++ पुग्यो। त्यसबाट के बुझ्नु पर्यो त भन्दा कुनै पनि स्पेसिसले इलेक्ट्रोन जति लस गर्दै जान्छ पोजिटिभ चार्जको संख्या त्यति नै के हुँदै जान्छ बढ्दै जान्छ। जस्तै माथिल्लो एक्जाम्पलबाट पनि भन्न सक्नुहुन्छ तपाईँ म्याग्नेसियममा चार्ज यहाँ 0 छ, यहाँ 0 छ भने दुईटा इलेक्ट्रोन लस गरेपछि पोजिटिभ चार्ज +2 भयो। 0 बाट +2 भनेको पोजिटिभ चार्ज बढ्यो कि बढेन? बढ्यो नि। त्यसकारण इलेक्ट्रोन लस गर्ने स्पेसिस भनेको त्यो अक्सिडेसन रहेछ। इलेक्ट्रोन लस गरेपछि के हुन्छ रे इन्क्रिज इन पोजिटिभ चार्ज, पोजिटिभ चार्ज बढ्छ अरे। त्यो पोजिटिभ चार्ज बढेको इक्जाम्पल दिएको मैले। यहाँ दुईटा पोजिटिभ चार्ज छ, थप दुईटा इलेक्ट्रोन लस गर्यो भने पोजिटिभ चार्ज बढेर 4वटा पोजिटिभ चार्ज भयो। त्यसकारणले इलेक्ट्रोन लस गर्दा पोजिटिभ चार्ज अथवा पोजिटिभ भ्यालेन्सी पनि भन्छ त्यो के हुँदै जाँदो रहेछ बढ्दै जाँदो रहेछ। भने नेगेटिभ चार्ज के हुन्छ अरे भन्दा घट्छ अरे। थर्डमा डिक्रिज इन नेगेटिभ चार्ज। इलेक्ट्रोन लस गर्दै गयो नि त्यति नै घट्छ नि। यो दुईटा क्लोराइड हो। यो तपाईँ यहाँ दुईटा लेख्नुपर्छ भन्ने छैन। तपाईँलाई 2 लेख्न अप्ठ्यारो लाग्छ भने Cl- मात्र लेख्नु होला। Cl- मात्र लेखे पनि हुन्छ, केही फरक पर्दैन। Cl- मात्र लेख्नुभयो भने यहाँ Cl- मात्र लेख्नुभयो भने यति लेखे पनि हुन्छ। जस्तै यहाँ तपाईँले यो 2 हटाइदिएर यहाँ पनि यो 2 हटाइदिएर अनि यहाँ चाहिँ नि यसरी यो 2 हटाइदिएर ल यसरी पनि लेख्न सक्नुहुन्छ। फर्काउनु एकछिन यहाँ मैले अलिकति यो मिलाउँछु। एउटा क्लोराइड हो। यो क्लोराइड आयन भन्छ यसलाई। क्लोराइडले एउटा इलेक्ट्रोन लस गरेपछि यो क्लोरिन एटममा पुग्यो। क्लोराइडले के गर्यो हेर्नु त क्लोराइडले एउटा इलेक्ट्रोन लस गरेपछि यो क्लोरिन एटममा पुग्यो। त्यसो भएर यहाँ हामीले के भन्न सक्छौँ त भन्दा इलेक्ट्रोन लस गरेपछि नेगेटिभ चार्ज घट्दो रहेछ। यहाँ यो क्लोराइडमा कतिवटा नेगेटिभ चार्ज छ हेर्नु त एउटा नेगेटिभ चार्ज छ। अनि इलेक्ट्रोन एउटा लस गरेपछि यो केमा पुग्यो क्लोरिन एटममा पुग्यो भनेपछि 0 बाट के अरे -1 बाट यहाँ कतिमा पुग्यो चार्ज 0 मा पुग्यो। त्यसैले इलेक्ट्रोन जति लस गर्दै जान्छ त्यति नै के हुँदो रहेछ त भन्दा नेगेटिभ चार्ज पनि घट्दै जाँदो रहेछ। अब यसलाई म यहाँ चाहिँ 2 नै राखिदिन्छु अहिले। यो तपाईँलाई बुझाउनलाई मैले यसो गरेँ। यहाँ चाहिँ हामीले 2 राखेको छ है। पर्खनुहोस् है एकछिन यहाँ यो मिलाउँछु। यो 2 तल झार्छु म। ल त्यसो भएर यहाँबाट तपाईँहरूले के कुरा अनि अर्को एउटा यो अघि भर्खरै मैले अर्को साथी बुझाउनलाई लेखेँ क्वेसन हो यो। यसमा हेर्नुहोस् त जस्तै यो O- छ नि यो इक्जाम्पलबाट पनि तपाईँ बुझ्न सक्नुहुन्छ। O- छ नि यो O- भनेको यो के हो यो अक्साइड आयन हो। यसलाई के भन्छ अक्साइड आयन छ। अक्साइड आयनले दुईटा इलेक्ट्रोन लस गर्यो। हेर्नुहोस् दुईटा इलेक्ट्रोन लस गरेपछि यो केमा चेन्ज भयो अक्सिजन एटममा चेन्ज भयो। O- लाई तपाईँले के भनेर पढ्ने अक्साइड आयन भनेर पढ्ने। O भनेको के हो यो अक्सिजन एटम अक्सिजनमा गयो। यहाँबाट पनि के बुझ्नु पर्यो त भन्दा जति इलेक्ट्रोन लस गर्यो त्यति नै नेगेटिभ चार्जको संख्या घट्यो। जस्तै यहाँ -2टा नेगेटिभ चार्ज थियो यहाँ पुग्दा चार्ज 0 भयो। त्यसैले इलेक्ट्रोन यही क्वेसनलाई तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ। हेर्नु त यहाँ यसरी पनि लेख्न सक्नुहुन्छ O- अनि -2e गिभ्स अक्सिजन। यो माथिल्लो स्टेप लेख्नु र यो दोस्रो स्टेप लेख्नु एउटै हो है। यो मैले अघि बुझाउनलाई चाहिँ अघि भर्खरको साथीहरूलाई चाहिँ लेखेको हुनाले यो अलिकति रफ जस्तो देखिएको है। यो चाहिँ मैले अलि भर्खर बनाएको हुनाले। त्यसो भएर यहाँबाट चाहिँ तपाईँहरू के कुरा क्लियर हुनु होला भने अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोनलाई हामी अक्सिडेसन भन्दा रहेछौँ। र इलेक्ट्रोन लस गरेपछि के हुन्छ अरे पोजिटिभ चार्ज
बढ्छ, नेगेटिभ चार्ज घट्छ। जसले इलेक्ट्रोन लस गर्दै जान्छ पोजिटिभ चार्जको संख्या बढ्दै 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 जान्छ भने इलेक्ट्रोन लस गरेपछि नेगेटिभ चार्जको संख्या चाहिँ के हुँदै जान्छ, घट्दै घट्दै जान्छ भन्ने कुरा मैले यो तीनवटा एक्जाम्पलबाट पनि तपाईहरुलाई क्लियर गरेँ। अब रिडक्सन भनेको तपाईले अब यति बुझेपछि अब रिडक्सनमा तपाईलाई त्यति समस्या नहोला, किनभने रिडक्सन भनेको यसैको ठ्याक्कै अपोजिट। रिडक्सन इन्भल्भ्स लस भनेको ठाउँमा तपाईले के भन्नु पर्यो, गेन अफ इलेक्ट्रोन भन्नु पर्यो। जसले इलेक्ट्रोन गेन गर्छ नि त्यसलाई हामी रिडक्सन भन्छौँ। अनि यहाँ चाहिँ इन्क्रिज भनेको ठाउँमा डिक्रिज इन पोजिटिभ चार्ज, डिक्रिज भनेको ठाउँमा इन्क्रिज इन नेगेटिभ चार्ज। त्यसैले रिडक्सन इन्भल्भ्स गेन अफ इलेक्ट्रोन, डिक्रिज इन पोजिटिभ चार्ज, इन्क्रिज इन नेगेटिभ चार्ज। के भन्दो रहेछ, रिडक्सन भनेको जुन स्पेसिसले इलेक्ट्रोन एक्सेप्ट गर्छ अथवा गेन गर्छ त्यस्तो प्रोसेसलाई हामी रिडक्सन भन्छौँ। अनि ड्युरिङ रिडक्सन के हुन्छ, पोजिटिभ चार्ज के हुन्छ, डिक्रिज हुँदै जान्छ। इलेक्ट्रोन जसले गेन गर्दै गयो पोजिटिभ चार्जको संख्या घट्दै जान्छ, नेगेटिभ चार्जको संख्या इलेक्ट्रोन एक्सेप्ट गरेपछि के हुन्छ, बढ्दै जान्छ। त्यसलाई हामी रिडक्सन भन्छौँ। जस्तै हेर्नुहोस् त, अब त्यसलाई क्लियर गर्नलाई मैले यहाँ देखाउँछु है। ल हेर्नु, रिडक्सनमा जाउँ है त। रिडक्सन इज द प्रोसेस इन विच एनी सब्सटेन्स, एटम, आयोन अर मोलिक्युल गेन्स वन अर मोर इलेक्ट्रोन। गेन अथवा एक्सेप्ट है, तपाईले अक्सिडेसनमा यहाँ लस थियो भने यसमा गेन, यो ख्याल गर्नु होला। त्यसैले अघि मैले बताएको थिएँ नि एउटा टर्म, सम्झिनु भएको छ कि छैन, अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन इज अक्सिडेसन, LEO, लियो भनेको थियो भने रिडक्सन भनेको गियर, GER, गियर, लियो एन्ड गियर भनेर सम्झिनु होला। G भनेको गेन, E भनेको इलेक्ट्रोन, R भनेको रिडक्सन। गेन अफ इलेक्ट्रोन इज रिडक्सन। गियर GER र LEO, लियो भनेको अक्सिडेसन, GER गियर भनेको रिडक्सन। त्यसैले लियो एन्ड गियर भनेर यसो साइडमा नोट गर्नुभयो भने तपाईलाई यी मैले लेखाएका यी सबै डेफिनेसनहरू अब कन्ठे हुन्छ र ल्याङ्ग्वेज अलिअलि यताउता चेन्ज गरेर केही फरक पर्दैन। त्यसकारण रिडक्सन इज द प्रोसेस इन विच एनी सब्सटेन्स लाइक एटम, आयोन अर मोलिक्युल गेन्स वन अर मोर इलेक्ट्रोन्स। यस्तो प्रोसेसलाई हामी रिडक्सन भन्ने जहाँ एटम अथवा आयोन अथवा मोलिक्युलले एउटा अथवा त्योभन्दा बढी इलेक्ट्रोनहरू के गर्छ त, गेन गरेको हुन्छ अथवा एक्सेप्ट गरेको हुन्छ भने त्यसलाई हामी रिडक्सन भनेर बुझ्ने। दस इट इज एन इलेक्ट्रोनेसन प्रोसेस। अघि हामीले यसलाई पनि हामीले के भनेका थियौँ, यहाँ अक्सिडेसनलाई हामीले के भनेर पढाएको थियौँ, डी इलेक्ट्रोनेसन प्रोसेस भनेका थियौँ। अक्सिडेसनलाई हामीले के भनेका थियौँ, डी इलेक्ट्रोनेसन प्रोसेस भनेका थियौँ, किनभने अक्सिडेसनमा इलेक्ट्रोन लस हुने भएको हुनाले। रिडक्सनमा चाहिँ हामी के भन्छौँ, इलेक्ट्रोनेसन प्रोसेस भनिन्छ। यसलाई हामी डी इलेक्ट्रोनेसन भनेका छौँ। डी इलेक्ट्रोनेसन प्रोसेस भनेका थियौँ भने यसलाई चाहिँ हामी इलेक्ट्रोनेसन प्रोसेस भन्छौँ। द सब्सटेन्स विच गेन्स इलेक्ट्रोन इज सेड टु बी रिड्युस। र जसले इलेक्ट्रोन गेन गर्छ त्यसलाई तपाईले के भनेर पढ्नु पर्यो, रिड्युस्ड भनेर बुझ्नु होला। जस्तै अब इक्जाम्पलको लागि हेर्नुहोस् त, हेन्स रिडक्सन इन्भल्भ्स गेन अफ इलेक्ट्रोन। जसले इलेक्ट्रोन गेन गर्छ त्यसलाई रिडक्सन भन्ने। जस्तै उदाहरणको लागि Cl2 ले, यो क्लोरिन हो, यो डायटोमिक फर्ममा लेखेको छ, दुईटा इलेक्ट्रोन गेन गर्यो भने दुईटा क्लोराइड दिन्छ। अथवा तपाईलाई यो Cl2 लेखेको, यसरी 2 इलेक्ट्रोन लेखेको, 2Cl लेखेको तपाईलाई झन्झट लाग्छ, बुझ्न गाह्रो लाग्छ भने मैले अरमा अर्को यसैलाई सिम्प्लिफाई गरेर लेखिदिएको छु, यहाँ हेर्नु होला। जस्तै यसमा यहाँनेरि जस्तै यसमा हेर्नु त, Cl क्लोराइड आयनले किन पर्खनुहोस् है, यहाँ अलिकति अघि मिलाउँदा बिग्रेछ, यहाँ बिग्रेछ है, म मिलाउँछु यसलाई अनि तपाईहरुलाई भन्छु है। एकछिन सुन्नुहोस्, यहाँ यो माइनस यहाँ नहुनु पर्ने, यहाँ हुनु पर्ने, यहाँ अलिकति पर्खनुहोस् है, एकै सेकेन्ड है त। ल यो अघि भर्खरै टाइप गरे हो मैले, त्यसो भएर यो इलेक्ट्रोनलाई पनि म माथि लान्छु है त। ल त हेर्नुहोस् त, तपाईले यो माथिको रियाक्सनमा गेन अफ इलेक्ट्रोन भनेको क्लोरिनले दुईटा इलेक्ट्रोन गेन गरेर 2Cl माइनस भयो भने यसलाई अझ सिम्प्लिफाई गरेर लेख्नुभयो भने यो एउटा क्लोरिन एटमले एउटा इलेक्ट्रोन गेन गरेर क्लोराइड आयन भयो। यो Cl भनेको क्लोरिन एटम गेन 1 इलेक्ट्रोन एन्ड इट इज चेन्ज इन्टु क्लोराइड आयन। यसलाई तपाईले कसरी पढ्नु भने हियर क्लोरिन एटम Cl गेन्स 1 इलेक्ट्रोन एन्ड फर्म्स क्लोराइड आयन, क्लोराइड आयनमा चेन्ज भयो है। यसैलाई तपाईले अनि यो के गर्नुहुन्छ, Cl2
यो डायटोमिक फर्ममा Cl2 + 2E gives 2Cl- भनेर डाइरेक्ट यसरी लेख्न पनि सकिन्छ। तपाईहरुलाई यो बुझ्न गाह्रो भयो भने दोस्रो स्टेप हेर्ने पनि हुन्छ। त्यसमा के भयो, यो क्लोरिन एटमले एउटा इलेक्ट्रोन गेन गर्यो। अब यो एउटा इलेक्ट्रोन गेन कहाँबाट गर्यो होला, अब तिनीहरुको स्पेसिस हुन्छ हैन, त्यो कुराहरु त अब हामीले यहाँ देखाएका छैनौं। अनि त्यसबाट क्लोराइड आयनमा चेन्ज भयो, यसलाई हामी गेन अफ इलेक्ट्रोन भन्छौं। अनि जस्तै इलेक्ट्रोन गेन गरेपछि के हुँदो रहेछ त, मैले अघि भने नि डिक्रिज इन पोजिटिभ चार्ज। पोजिटिभ चार्ज के हुन्छ रे, डिक्रिज हुन्छ रे हो। जस्तै हेर्नु त पोजिटिभ चार्ज डिक्रिज भएको कुरा बुझ्नलाई हामी यो इक्जाम्पल हेरौं। Fe3+ भनेको फेरिक आयन, कतिवटा पोजिटिभ चार्ज छ यहाँ, 3 वटा। फेरिकले एउटा इलेक्ट्रोन E- भनेको एउटा इलेक्ट्रोन के गर्यो त भन्दा गेन गर्यो। एउटा इलेक्ट्रोन गेन गरेपछि पोजिटिभ चार्ज कति भयो, Fe2+, फेरस आयनमा चेन्ज भयो, Fe++ मा चेन्ज भयो। अब यो रिएक्टेन्टबाट प्रोडक्टमा यो स्पेसिस हेर्नु त, Fe3+ भनेको Fe मा 3 वटा पोजिटिभ चार्ज थिए। 3 वटा पोजिटिभ चार्ज भएको Fe ले एउटा इलेक्ट्रोन गेन गरेपछि पोजिटिभ चार्ज घटेर कति भयो, 2टा पोजिटिभ चार्ज भयो। त्यसैले इलेक्ट्रोन के हुँदो रहेछ, गेन गरेपछि पोजिटिभ चार्ज के भयो त, घट्यो। यहाँ 3 वटा थियो, यहाँ 2टा। अब यो Fe2+ छ नि, फेरि यो Fe2+ मा पनि प्लस तपाईले 2टा इलेक्ट्रोन प्लस गरिदिनु भयो भने यो चार्ज घटेर यो केमा पुग्छ भन्न सक्नुहुन्छ, Fe2+ मा फेरि तपाईले +2 इलेक्ट्रोन गरिदिनु भयो भने यो केमा चेन्ज हुन्छ भनौं त ल, Fe आइरन हो, Fe एटम हो, आइरन एटममा चेन्ज हुन्छ। त्यसकारण इलेक्ट्रोन जति एक्सेप्ट गर्दै जान्छ त्यति नै पोजिटिभ चार्जको संख्या के हुँदो रहेछ त, घट्दो रहेछ है। अनि इन्क्रिज इन नेगेटिभ चार्ज, अनि त्यसपछि इन्क्रिज इन नेगेटिभ चार्ज, तेस्रो पोइन्टमा चाहिँ इलेक्ट्रोन एक्सेप्ट गरेपछि के हुँदो रहेछ, नेगेटिभ चार्जको संख्या बढ्दो रहेछ। जस्तै उदाहरणको लागि हेर्नुस्, यहाँ सल्फर एटम छ, यो सल्फर एटम हो। सल्फर एटमले 2टा इलेक्ट्रोन गेन गरेछ। 2टा इलेक्ट्रोन गेन गरेपछि यसमा नेगेटिभ चार्ज चाहिँ कतिवटा भयो त भन्दा S- है, यो 2टा नेगेटिभ चार्ज हो है, यो 2टा नेगेटिभ चार्ज हो है। यो एउटा जस्तो देखियो होला, म एक्चुअली यहाँ ल 2टा नेगेटिभ चार्ज है। सल्फर एटमले 2टा इलेक्ट्रोन गेन गरेर S- भनेको यो सल्फाइड आयनमा चेन्ज भयो। सल्फाइड आयनमा चेन्ज भएको हुनाले हामी यहाँ के भनौं त भन्दा सल्फरमा चाहिँ कतिवटा चार्ज छ, यहाँ 0 छ। 2टा इलेक्ट्रोन गेन गर्यो, चार्ज कतिवटा भयो, S- 2टा नेगेटिभ चार्ज हो। त्यसकारण इलेक्ट्रोन गेन गरेपछि के हुँदो रहेछ त, पोजिटिभ चार्ज घट्दै जाँदो रहेछ, नेगेटिभ चार्ज हो भने बढ्दै जाँदो रहेछ। यसलाई हामी के भन्छौं, रिडक्सन भन्छौं। र तपाईहरुलाई क्वेशन चाहिँ कस्तो सोध्छ जाँचमा भने, यहाँबाट सोध्ने टाइपको क्वेशन भनेको यस्तो हेर्नु, यो क्वेशन हेर्नु त, यो सर एउटा क्वेशन छ सर, यो डिफाइन अक्सिडेसन एन्ड रिडक्सन इलेक्ट्रोनिकली विथ इक्जाम्पल भने, यो अक्सिडेसन र रिडक्सनलाई अन द बेसिस अफ इलेक्ट्रोनिक कन्सेप्टबाट तपाईले डिफाइन गर भने यो माथि लेखेको डेफिनेसनहरु लेख्नुपर्छ। ल भन्नु त के हो? हुन्छ, अक्सिडेसन नम्बर हुन्छ नि सर। हजुर हजुर, त्यो क्लासिकल कन्सेप्ट र मोडर्न कन्सेप्ट अनुसार फरक पर्छ सर त्यो? हैन, अक्सिडेसन नम्बर त यस्तो हुन्छ, यो म अबको क्लासमा तपाईलाई मैले अक्सिडेसन नम्बर नै पढाउने हो। अक्सिडेसन नम्बर भनेको कस्तो भने, कुनै पनि रिएक्सन चाहिँ कुन चाहिँ अक्सिडेसन भएको छ, कुन चाहिँ रिडक्सन भएको छ भनेर सजिलोसँग आइडेन्टिफाई गर्न मद्दत गरोस् भन्नको लागि एसाइन गरिएको एउटा अल्जेब्रिकल नम्बर हो। त्यो भनेको एउटै इलिमेन्टको पनि कम्पाउन्ड अनुसार अक्सिडेसन नम्बर चाहिँ फरक हुन सक्छ। त्यो कम्पाउन्ड हेरेर मात्रै भन्न सकिन्छ है, र केहीको बाहेक। त्यो कुराहरु चाहिँ कन्सेप्टको आधारले त फरक पार्दैन नि सर? केले? कन्सेप्टले के सर, मोडर्न क्लासिकल ए हैन, त्यो कन्सेप्टले फरक पार्ने हैन, तर एउटै कम्पाउन्डको पनि। जस्तै तपाईको यो Fe3+ छ भने र Fe2+ छ भने यो दुईटामा चाहिँ यो Fe3+ को अक्सिडेसन नम्बर र Fe2+ को अक्सिडेसन नम्बर चाहिँ फरक हुन्छ। कुनै केहीमा बाहेक धेरै जसोमा चाहिँ अक्सिडेसन नम्बर त्यो कम्पाउन्ड अनुसार, कुन कम्पाउन्डमा कसरी बसेको छ त्यो अनुसार चाहिँ अक्सिडेसन नम्बर चेन्ज हुँदै जान्छ। त्यो कुराहरु चाहिँ म अब अर्को क्लासमा बताउँला, हुँदैन? हुन्छ हुन्छ सर। रिडक्सन पढ्छौँ कि सर हामी? ल अब यो मैले हजुर हजुर नम्बरको फेरि भन्दिन, यो इन्क्रिज इन नेगेटिभ चार्जको त्यो S+2E1 मात्र कसरी भयो? ए यो यसमा चार्ज कतिवटा छ भन्नु त? 0।
यसमा चार्ज कति छ भन्नु त 0 अनि +2 इलेक्ट्रोन भनेको यो यसले दुईटा इलेक्ट्रोन कसैबाट लियो अब दिने को त्यो यहाँ थाहा छैन हामीलाई कसैले दिएछ अनि सल्फरलाई कसैले दुईटा इलेक्ट्रोन दियो भने त्यो दुईटा इलेक्ट्रोन लिएपछि सल्फर चाहिँ यस माइनस माइनसमा गयो यहाँ दुईटा नेगेटिभ चार्ज हो एउटा हैन मैले एउटा मात्र देखेछु त्यो मैले अघि त्यही भएर त तपाईहरु एउटा देख्नुहुन्छ भनेर यसलाई मैले पुछेर फेरि तपाईहरुकै अगाडि दुईटा टाइप गरेको थिएँ नि त्यो तपाईलाई त्यहाँ नदेखिया होला अनि यहाँ अब नाइट्रोजन हस् यहाँ नाइट्रोजनको ठाउँमा तपाईले यहाँ नाइट्रोजन लेख्नुभयो भने यहाँ 3 इलेक्ट्रोन लेख्नुभयो भने n+3 इलेक्ट्रोन गर्नुभयो भने यहाँ n माइनस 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 हुन्छ त्यसैले इलेक्ट्रोन जति एक्सेप्ट गर्दै गयो नेगेटिभ चार्ज बढ्दै जान्छ हुन्छ एउटा मात्र देखेर हो सर लस अफ इलेक्ट्रोन चाहिँ र गेन अफ इलेक्ट्रोन कुरा गरिराख्नु भएको छ नि सर अनि 2e माइनस र कुनै बेला 2e प्लस यहाँ सर म कन्फ्युज भइरहेको छु एकैमा चाहिँ बुझ्न सकिरहेको छैन लस अफ इलेक्ट्रोन को राख्ने र e माइनस मा कन्फ्युज हुन्छ सर म ल हेर्नुस् हेर्नुस् यो यही हो तपाईलाई यो हेर्नु त यो यहाँ यो O माइनस माइनस छ नि हजुर सर O माइनस माइनस O मा चेन्ज भयो O माइनस माइनस भनेको अक्साइड आयन अक्साइड आयनले दुईटा इलेक्ट्रोन लस गरेपछि अक्सिजन एटममा गयो यसरी O माइनस माइनस अनि एरो अक्सिजन अनि प्लस यति राइट साइडमा 2e लेख्नु भएको छ भने तपाई के बुझ्नु पर्यो भने यो अक्साइडले दुईटा इलेक्ट्रोन लस गरेर अक्सिजन एटममा चेन्ज भएको छ भनेको यही इक्वेसनलाई तपाईले अर्को शब्दमा यसरी पनि लेख्न सक्नुहुन्छ ल हेर्नुस् यहाँ मैले अर भनेर यही देखाएको छु नि त अघि O माइनस माइनस एरो दिएर अक्सिजन +2e लेख्नु र O माइनस माइनस अनि माइनस यता लेफ्ट साइडमै -2e दिएर एरो दिएर O लेख्नु एउटै हो यो दुईटैले के जनाउँछ भने अक्साइड आयनले दुईटा इलेक्ट्रोन लस गरेर अक्सिजन एटममा चेन्ज भएको छ भन्ने कुरा यो दुईटा इक्वेसनले जनाउँछ बुझ्नुहुन्छ सर एक्जाममा लेख्दा एक्जाममा तीनटै गर्नु पर्छ पर्दैन यो तीनटा सर मेरो एउटा क्वेशन छ सर त्यो एउटा मात्र लेखे हुन्छ तपाईहरुले सर हजुर हजुर त्यो हामी यो च्याप्टर अन्तर्गत सर रिडक्स रिएक्सन पढ्छौँ कि नै सर पढ्छौँ अब पढाउँछु नि म रिडक्स रिएक्सन नै आउने हो सर यसमै रिडक्स रिएक्सन अब यो पछि म अक्सिडेसन नम्बर क्याल्कुलेट गर्ने तरिका सिकाउँछु तपाईहरुलाई अनि त्यसपछि रिडक्स रिएक्सन सिकाउँछु अनि त्यसपछि यसको मोस्ट इम्पोर्टेन्ट टपिक चाहिँ त्यो अक्सिडेसन र रिडक्सन नम्बर मेथड आयन इलेक्ट्रोन मेथडबाट रिडक्स रिएक्सनलाई ब्यालेन्स गर्ने तरिका सिकाउँछु म अन्तिममा ल ल हुन्छ सर बाइ सर ल आजलाई यति नै गरौँ है त सर ओके दिस मच फर Okay, टुडे sir. थ्यांक यू Thank you, सर sir. सी यू सर Thank you, sir. थ्यांक यू सर गइसकेपछि थ्यांक यू मलाई ग्रुपमा एड गर्नु नै साथीहरु त्यो ग्रुपमा एड गरे मलाई पनि म आफै एड गर्छु खोइ फेसबुकमा ग्रुप छ नि त्यो साथीहरु चाहिँ सरले पढाउनुहुन्छ त्यो कुरालाई रेकर्ड गर्न सकिन्छ सकिदैन एक्जाम अनलाइन होला कि के होला यदि त्यसमा कसले रेकर्ड गर्नु भिडियो ठाकुर रेकर्ड गरिरहेको हजुर